सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईँहरूलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई क्लास 10 युनिट 1 साइन्टिफिक स्टडी अन्तर्गतको एक्सर्साइजको क्वेसन एन्सरहरू लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र तपाईँहरूलाई क्लास 9 पास भएर आउनुभएकोमा धेरै धेरै बधाई छ र एसई 2083 को लागि धेरै धेरै शुभकामना सहित मैले आज 10 क्लासको फर्स्ट च्याप्टर तपाईँहरूलाई सुरु गरेँ है त। ल यहाँनिर तपाईँहरूले चाहिँ यो च्याप्टर त्यस्तो धेरै गाह्रो छैन। यो च्याप्टरमा तपाईँहरूले आफूले एन्सर्सहरू चाहिँ क्वेसन पढिसकेपछि त्यो क्वेसनबाटै मिलाएर लेख्न सक्नुहुन्छ र केही सामान्य न्युमेरिकल्सहरू जस्तै युनिट वाइज एनालाइसिसहरू छन्, त्यसलाई चाहिँ केही सामान्य न्युमेरिकल्सहरू छन् जुन फर्मुलाको होमोजेनिटी चेकिङदेखि लिएर त्यस्तो केही प्रुभ गर्ने टाइपको हुन्छ र त्यसलाई चाहिँ तपाईँले गाह्रो नमान्नु होला, किनभने यहाँभन्दा पहिला सानो सानो क्लासहरूमा चाहिँ तपाईँले त्यसको बारेमा धेरै फर्मुलाहरू पढिसक्नु भएको हुन्छ र त्यही फर्मुलालाई चाहिँ यहाँनिर आएर अलिअलि डेरिभेसन गर्ने मात्रै हो। ल अब हामीले आज युनिट 1 को साइन्टिफिक स्टडी च्याप्टरमा एक्सर्साइजमा छ फर्स्टमा टिक द करेक्ट एन्सर होइन। एमा छ विच अफ द फलोइङ इज अ फन्डामेन्टल युनिट। त्यहाँ दिएको छ नि न्युटन, पास्कल, किलोग्राम, जुल होइन। यो मध्ये किलोग्राम चाहिँ हाम्रो के हो त फन्डामेन्टल युनिट भयो, अनि अरू सबै चाहिँ के भयो त डेराइभ युनिट भयो, किनभने किलोग्राम अरू कुनै पनि युनिटमा डिपेन्ड हुँदैन, यो इन्डिपेन्डेन्ट हुन्छ त्यसैले गर्दा। ल बीमा छ विच अफ द फलोइङ फिजिकल क्वान्टिटी ह्याज द युनिट मिटर पर सेकेन्ड भनेको, त्यो -1 भनेको मिटर पर सेकेन्ड भनेको है। यसको एन्सर हुन्छ भेलोसिटी। अब एक्सिलरेसनको त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, तपाईँलाई थाहा छँदैछ। फोर्सको न्युटन हुन्छ, अनि यो डेन्सिटीको चाहिँ केजी मिटर पर क्युब हुन्छ होइन। डेन्सिटीको चाहिँ के हुन्छ केजी पर मिटर क्युब हुन्छ। अब हामी क्वेसन नम्बर सीमा जाउँ। विच अफ द फलोइङ इज द डेराइभ युनिट। यहाँ दिएको मध्ये डेराइभ युनिट के हो त भन्दा यो जुल चाहिँ के हो त डेराइभ युनिट हो, किनकि जुल के हुन्छ अरूमा डिपेन्ड हुन्छ। क्यान्डेला, एम्पियर र केल्भिन यिनीहरू सबै के हुन्छ फन्डामेन्टल युनिट्सहरू भयो। क्वेसन नम्बर डीमा छ विच अफ द फलोइङ युनिट्स डिनोट न्युटन। यहाँ मध्ये न्युटनको फर्मुला के हो त भन्दा यो न्युटनको फर्मुला अप्सन आई केजी मिटर पर सेकेन्ड स्क्वायर। ल अब हामी त्यसै गरी क्वेसन नम्बर 2 मा जाउँ। गिभ रिजनमा यहाँ के छ भन्दा जुल इज द डेराइभ युनिट अफ द वर्क भनेर दिएको छ हो। अब जुल चाहिँ वर्कको डेराइभ युनिट किन हो त भन्दा जुल इज कल्ड डेराइभ युनिट होइन, बिकज इट इज मेड अप अफ फन्डामेन्टल युनिट लाइक मिटर, किलोग्राम एन्ड सेकेन्ड इन द एसआई सिस्टम। यो अरू युनिटहरू मिलेर बनेको हुन्छ नि त जुल भनेको त युनिट अफ वर्क भयो। वर्क इक्वल्स टु डब्ल्यु इक्वल्स टु एफ इन्टु डी हुन्छ। एफ इन्टु डी एफ, अनि त्यसपछि त दुईवटा मिलेर बनिसक्यो नि त, त्यसैले गर्दाखेरिमा यो के भयो त डेराइभ युनिट भयो। अर्को छ सम भेरिएबल्स सुड बी कन्ट्रोल्ड वाइल पर्फर्मिङ एन एक्सपेरिमेन्ट। कुनै एक्सपेरिमेन्ट गर्दाखेरिमा केही भेरिएबल्सहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। किन भन्दा अब भेरिएबल्सहरू कन्ट्रोल गरेन भने त हामीले चाहेको जस्तो रिजल्ट ल्याउन सक्दैनौँ नि त। त्यो रिजल्टलाई अलिकति भ्यालिडिटी गर्नको लागि, भ्यालिड रिजल्ट निकाल्नको लागि होइन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ यो गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। यहाँनिर के भनेको छ हेरौँ। सम भेरिएबल्स सुड बी कन्ट्रोल्ड वाइल पर्फर्मिङ एन एक्सपेरिमेन्ट टु गेट एक्युरेट रिजल्ट्स एन्ड टु मिनिमाइज द इरर्स है। इररहरू मिनिमाइज गरेर रिजल्ट एक्युरेट बनाउनको लागि हामीले कन्ट्रोल भेरिएबल्सहरू चाहिँ केही भेरिएबल्सहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। भी स्क्वायर इक्वल्स टु युटी इज नट अ भ्यालिड रिलेसन होइन। अब किन भ्यालिड रिलेसन होइन त भी स्क्वायर इक्वल्स टु युटी भन्दा, जस्तै भी स्क्वायर इक्वल्स टु युटी इज नट भ्यालिड रिलेसन बिकज द युनिट अन बोथ साइड्स आर डिफ्रेन्ट। यतापट्टिको र यतापट्टिको युनिट्सहरू के हुन्छ लास्टमा डिफ्रेन्ट आउँछ। इट क्यान नट बी करेक्ट इन फिजिक्स है। अब यसको लागि चाहिँ हेरौँ त हामीले, यसको चाहिँ भी स्क्वायर इक्वल्स टु युटी लेख्ने, एलएचएस र आरएचएस गर्ने। भी स्क्वायर भनेको मिटर पर सेकेन्डको स्क्वायर भयो, होल स्क्वायर भयो होइन। अनि यो यु भनेको के भयो त मिटर पर सेकेन्ड भयो, इन्टु टाइम भनेको सेकेन्ड भयो कि होइन। अब यो यसलाई खोल्दाखेरिमा के हुन्छ मिटर स्क्वायर अपन सेकेन्ड स्क्वायर इक्वल्स टु मिटर पर सेकेन्ड इन्टु सेकेन्ड। अब यो सेकेन्ड त गयो, बाँकी रह्यो के त मिटर। यता र यताको युनिट दुवैतिर लेफ्ट र राइट साइडको युनिटहरू इक्वल भयो त भएन नि त। त्यसले गर्दाखेरिमा यो के भयो त भन्दा भ्यालिड रिलेसन भएन, इनभ्यालिड रिलेसन भयो। अब हामी डिफ्रेन्स बिट्विनमा जाउँ। डिफ्रेन्स बिट्विन इन्डिपेन्डेन्ट भेरिएबल एन्ड डिपेन्डेन्ट भेरिएबल छ यहाँनिर। इन्डिपेन्डेन्ट भेरिएबल द्याट डज नट डिपेन्ड अपन अदर भेरिएबल्स, त्यो एउटा डिफ्रेन्स भइहाल्यो। कहिलेकाहीँ तपाईँहरूलाई अब यो फर्स्ट टर्मिनल इक्जामतिर त यसको चारवटै डिफ्रेन्स लेख्न पनि आउन सक्छ, किनभने अब त्यति बेला धेरै पढाइ भएको हुँदैन नि त।
अनि डिपेन्डेन्ट भेरिएबल द्याट डिपेन्ड्स अपन द अदर भेरिएबल्स सो इन्डिपेन्डेन्ट भेरिएबल द्याट क्यान बी म्यानिपुलेटेड बाई द रिसर्चर अनि त्यसपछि डिपेन्डेन्ट भेरिएबल क्यानट म्यानिपुलेट बाई रिसर्चरले चेन्ज गर्न सक्दैन डिपेन्डेन्ट भेरिएबल चाहिँ किनभने त्यो त इन्डिपेन्डेन्टमा डिपेन्ड भएको हुन्छ नि त जस्तै अब हामीले सनलाइट द सनलाइट अफेक्ट द ग्रोथ अफ प्लान्ट भन्ने हामीले रिसर्च गर्दैछौँ भने सनलाइटलाई कति बेर घाममा राख्ने भन्ने कुरा चाहिँ रिसर्चरले म्यानिपुलेट गर्न सक्छ तर अब ग्रोथ अफ प्लान्ट अब प्लान्ट कति बढ्ने भन्ने कुरा त रिसर्चरले म्यानिपुलेट गर्छ त त्यो त बिरुवा आफै बढ्ने हो नि त बिरुवालाई धेरै बढाउने अथवा थोरै बढाउने भन्ने कुरामा त रिसर्चरले केही पनि गर्न सक्दैन नि त सो क्यानट म्यानिपुलेट बाई रिसर्चर भन्न त्यसरी भन्न खोजेको इट इज कज भयो इट इज इफेक्ट भयो अनि इन्डिपेन्डेन्ट भेरिएबल इज राइट भेरिएबल एन्ड डिपेन्डेन्ट भेरिएबल इज लेफ्ट भेरिएबल अनि त्यसपछि it is plotted in x-axis in the graph and it is plotted in y-axis in the graph and it is horizontal variable it is vertical variable मैले यहाँ धेरै यसको चाहिँ चाहिने जति सबै लेखिदिएको छु तपाईँलाई कहिलेकाहीँ अब यिनीहरूबाट नि गिभ रिजन आउन सक्छ होरिजेन्टल भेरिएबल किन भन्यो भने हामीले चाहिँ प्लटेड इन x-axis in the graph भनेर लेख्न पर्यो भर्टिकल भेरिएबल किन भने प्लटेड इन y-axis in the graph भन्नु पर्यो हैन यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ यहीँबाट पनि गिभ रिजनहरू आएर त्यसरी सोध्न सक्छ अर्को छ क्वेसन नम्बर बीमा फन्डामेन्टल युनिट एन्ड डेराइभ युनिट यो एकदमै सजिलो पहिला चाहिँ यो क्लास 6तिर 7तिर हुन्थ्यो अहिले चाहिँ त्यतातिर छैन यसलाई चाहिँ तपाईँलाई 10 क्लासमा ल्याएर राखेको छ एकदमै इजी मस्ट इजिएस्ट टपिक भयो यो फन्डामेन्टल एन्ड युनिट एन्ड डेराइभ युनिट द युनिट द्याट इज इन्डिपेन्डेन्ट अन अनदर युनिट is fundamental unit and the unit that depends upon other fundamental unit is called derived unit. There are 7 fundamental units. भने derived unit कति छ there are large number of derived units हो अनि यसमा चाहिँ मैले इक्जाम्पल राखेको छु दुईटा तपाईले इक्जाम्पल पनि यसलाई चाहिँ हेर्नु होला अर्को छ क्वेसन नम्बर 4 मा आन्सर द फलोइङ क्वेशन्स ए मा छ व्हाट इज युनिट अब के हो त युनिट भनेको के हो भन्दा द स्ट्यान्डर्ड रेफरेन्स युज्ड टु मेजर द फिजिकल क्वान्टिटी हैन कुनै एउटा स्ट्यान्डर्ड रेफरेन्स जसले फिजिकल क्वान्टिटीलाई मेजर गर्छ भने त्यसलाई हामी के भन्छ युनिट भन्छौँ बी मा छ राइट द एसआई युनिट अफ मास टेम्परेचर इनर्जी एन्ड डेन्सिटी यो सबैको एसआई युनिट लेख्नु पर्यो युनिट अफ मास इज किलोग्राम युनिट अफ टेम्परेचर इज केल्भिन युनिट अफ इनर्जी इज जुल एन्ड युनिट अफ डेन्सिटी इज केजी पर मिटर क्युब अब यहाँनिर सीमा छ हाउ इज द भ्यालिडिटी अफ एन इक्वेसन चेक्ड होइन कसरी चेक गरिन्छ भ्यालिडिटी कुनै एउटा इक्वेसनको भ्यालिडिटी भन्दाखेरिमा यहाँनिर सोधेको छ How the validity of equation is checked by the substituting the values of the variables into the equation of LHS and RHS. जस्तै फर इक्जाम्पल मैले अब यहाँनिर सानो इक्जाम्पल दिएको छु v equals to u plus at भन्ने हाम्रो फर्मुला छ र त्यो फर्मुलाको हामीले चाहिँ भ्यालिडिटी चेक गर्न पर्यो भने हैन जस्तै अब यो चाहिँ इफ द भ्यालु अफ u 0 छ u को भ्यालु 0 छ a को भ्यालु 5 छ र t को भ्यालु 2 छ भने v को भ्यालु कति हुन पर्यो 10 हुन पर्यो जस्तै ल v equals to u plus at यदि v छ 10 भने यता पनि 10 आउनै पर्यो क्या u 0 भयो a 5 भयो टाइम चाहिँ 2 सेकेन्ड भयो हैन भने यसको चाहिँ दुवैतिर इक्वल आयो नि त हो यस्तो यदि भ्यालु यस्तो आयो भने दुवैतिर इक्वालिटी भयो भने चाहिँ के हुन्छ यो फर्मुला भ्यालिड हुन्छ ओके हामी अर्को क्वेसनमा जाउँ क्वेसन नम्बर डी मा मेन्सन द फन्डामेन्टल युनिट्स इन्भल्भ इन द युनिट अफ प्रेसरको युनिटमा कुन फन्डामेन्टल युनिट्सहरू इन्भल्भ भएको हुन्छ भन्दा केजी मिटर सेकेन्ड यति लेख्नुभयो पनि हुन्छ अब यसरी केजी पर मिटर सेकेन्ड स्क्वायर लेख्नुभयो पनि हुन्छ क्वेसन नम्बर ईमा छ फाइन्ड आउट द फन्डामेन्टल युनिट्स इन्भल्भ इन द गिभन डेराइभ युनिट न्युटनमा कुन छ वाटमा जुलमा पास्कलमा सबैमा यो चाहिँ तपाईँको फन्डामेन्टल युनिट्सहरू के छ जस्तै हामीले न्युटनको त एन भनेर भन्छौँ नि त होइन तर न्युटनभित्र कुन कुन युनिट्सहरू छ त भनेर पत्ता लगाउनको लागि भनेको वाट हैन वाट हामी पावरको युनिट वाट भयो जुल भनेको वर्कको युनिट जुल भयो हैन इनर्जीको युनिट जुल भयो जस्तै पास्कल प्रेसरको युनिट पास्कल भयो अब अर्को क्वेसन छ हाम्रो एफ नम्बरमा निभा क्लेम दैट अल्टरनेटिभ फर्मुला अफ पावर P इक्वल्स टु mv स्क्वायर उनले भने नि पावरको फर्मुला P इक्वल्स टु mv स्क्वायर हुन्छ हामीले त पावरको फर्मुला वर्क W अपन टाइम भनेर पढिरहेको थियौँ हैन तर उनले के भने पावरको फर्मुला अर्को पनि हुन्छ दैट इज P इक्वल्स टु mv स्क्वायर एन्ड द फर्मुला अफ प्रेसर इक्वल्स टु P इक्वल्स टु mv अपन a उनले हुन्छ भनिन् अब उनले भनेको कुरा सत्य हो कि होइन त हामीले आफ्नो यो चाहिँ भ्यालिडिटी चेक गर्न पर्ने हुन्छ यो फर्मुलाको अब हेर भाइ त
Let's analyze the validity of the given formulas by checking the consistency of the units. P equals to mv square. ल P power को unit त हामीलाई थाहा छ kg meter square per second के भनेको हाम्रो power को unit हो नि त. Power मा इन्भल्भ भएका फन्डामेन्टल युनिट्सहरु के भयो त kg meter square per second के भयो. अब यदि पावर को युनिट चाहिँ केजी मिटर स्क्वायर पर सेकेन्ड किप छ भने यतापट्टिको एमबी स्क्वायर को युनिट पनि त लास्टमा यही आउनु पर्यो नि त. अब यस्तो हुन्छ कि हुन्न. जस्तै युनिट अफ एमबी स्क्वायर एम भनेको मासको युनिट भयो केजी, भी भनेको भेलोसिटी भनेको मिटर पर सेकेन्डको स्क्वायर हुन्छ हो किन भन्दाखेरिमा यसको युनिट के आयो केजी मिटर स्क्वायर सेकेन्ड स्क्वायर आयो. अब यहाँ माथि सेकेन्ड किप छ, यहाँ माथि सेकेन्ड यहाँ चाहिँ सेकेन्ड स्क्वायर छ भने यो दुईटा एउटै आयो त आएन नि त. त्यसैले गर्दाखेरिमा हेन्स द युनिट अफ पावर एन्ड द युनिट अफ एमबी स्क्वायर डज नट म्याच एन्ड द पी इक्वल्स टु एमबी स्क्वायर इज इन्भ्यालिड. हो कि होइन. यसरी चाहिँ इन्भ्यालिड भयो. फेरि अर्को फर्मुला पनि उनले भनेकी छन् कि प्रेसर इक्वल्स टु एमबी अपन ए हुन्छ. अब कसरी हुन्छ होला हेर्नु. हामीले त प्रेसरको फर्मुला प्रेसरको चाहिँ हामीले त फर्मुला चाहिँ पी इक्वल्स टु एफ अपन ए अथवा पी इक्वल्स टु एसडिजी भनेर यसरी पढिरहेको छौँ नि त हो कि होइन. अब फर्मुलामा तर उनले चाहिँ के भन्नुहुन्थ्यो एमबी अपन ए पनि प्रेसरको फर्मुला हो भनिन् भने हामीलाई प्रेसरको पहिला सुरुमा प्रेसरमा कुन कुन फन्डामेन्टल युनिट्सहरू इन्भल्भ छ त्यो कुराहरू थाहा पाउनु पर्यो. त्यो के हो त केजी पर मिटर सेकेन्ड स्क्वायर भयो हो कि होइन. त्यसो भए एमबी अपन ए इक्वल्स टु केजी यो एमबी अपन ए भनेको चाहिँ यही भइहाल्यो. यसलाई हामीले यहाँ लेखेका छौँ. यसको युनिट्सहरू के हुन्छ जस्तै केजी भनेको मासको भयो, यो एमको भयो केजी, अनि भी भनेको भेलोसिटी जसको युनिट हुन्छ मिटर पर सेकेन्ड, अनि ए भनेको एरिया भयो यसको युनिट भयो मिटर स्क्वायर. अब यहाँ यसको फाइनलाइज गर्दाखेरिमा के आयो त भन्दा केजी पर मिटर सेकेन्ड आयो. यसलाई फाइनलाइज गर्दा भने माथि चाहिँ हाम्रो के छ प्रेसरको केजी पर मिटर सेकेन्ड स्क्वायर छ, तल चाहिँ के आयो केजी पर मिटर सेकेन्ड आयो भनेपछि त्यो यो इक्वल आएन, उस्तै सेम आएन. त्यो नआएको कारणले गर्दा के हुन्छ भन्दा हेन्स द युनिट अफ प्रेसर एन्ड द युनिट अफ एमबी अपन ए इज नट म्याच्ड एन्ड द इक्वेसन अफ प्रेसर पी इक्वल्स टु एमबी अपन ए इज इन्भ्यालिड. भनेपछि उनले भनेको दुईटै फर्मुला रङ रहेछ हो कि होइन. दुईटै फर्मुला रङ रहेछ किनभने हामीले भ्यालिडिटी चेक गर्दाखेरि इक्वेल भएन. ल अब हामी क्वेसन नम्बर जीमा जाउँ. डिस्क्राइब द इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल भेरिएबल विथ द सुइटेबल इक्जाम्पल अफ इच. र के हो त इन्डिपेन्डेन्ट भेरिएबल भन्दा द भेरिएबल द्याट क्यान बी म्यानिपुलेट बाई रिसर्चर इज नन एज इन्डिपेन्डेन्ट भेरिएबल. फर इक्जाम्पल रिसर्च टपिक हाउ द सनलाइट अफेक्ट द प्लान्ट ग्रोथ. सनलाइट इज इन्डिपेन्डेन्ट भेरिएबल होइन. अब डिपेन्डेन्ट भेरिएबल छ द फ्याक्टर द्याट वी मेजर इन एन एक्सपेरिमेन्ट इज डिपेन्डेन्ट भेरिएबल. जुन चिज हामीले मेजर गर्छौँ जस्तै हामीले अब सनलाइटले चाहिँ प्लान्ट ग्रोथलाई अफेक्ट गर्छ भन्ने हामीले यो टपिकमा रिसर्च गर्दैछौँ भने हामीले के मेजर गर्ने हाइट अफ प्लान्ट मेजर गर्ने हो नि त हो. द फ्याक्टर द्याट वी मेजर इन एन एक्सपेरिमेन्ट इज कल्ड डिपेन्डेन्ट भेरिएबल. फर इक्जाम्पल इफ वी टेस्ट हाउ सनलाइट अफेक्ट द प्लान्ट ग्रोथ द हाइट अफ प्लान्ट इज डिपेन्डेन्ट भेरिएबल एन्ड द्याट इज मेजर्ड. अर्को क्वेसन छ अर्को छ कन्ट्रोल भेरिएबल. द भेरिएबल विच आर टेकन इन्टु कन्ट्रोल थ्रु आउट एन एक्सपेरिमेन्ट. जस्तै अब रुल्स भनौँ कि के भनौँ. अब यसलाई चाहिँ हामीले चाहेको जस्तो रिजल्ट ल्याउनको लागि रिसर्चबाट हामीले चाहेको जस्तो रिजल्ट ल्याउनको लागि के फलो गर्नुपर्छ, हामीले कुन कुन चिजहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ नि त, कन्ट्रोल गर्नुपर्ने हुन्छ. त्यसलाई हामी कन्ट्रोल भेरिएबल भन्छौँ. जस्तै इफ वी टेस्ट हाउ सनलाइट अफेक्ट द ग्रोथ अफ प्लान्ट द अमाउन्ट अफ वाटर ड्युरेसन अफ सनलाइट टाइप अफ फर्टिलाइजर आर द कन्ट्रोल भेरिएबल. अनि त्यो हाइट अफ प्लान्ट चाहिँ अब सुरुमा रोपिएको बिरुवाहरू भयो होइन, कत्रो बिरुवा यो रोप्ने होइन, अब त्यस्ता कुराहरूले पनि धेरै फरक पार्छन्. त्यसैले गर्दाखेरिमा यो कन्ट्रोल भेरिएबल के हुन्छ जति कन्ट्रोल भेरिएबल चाहिँ यदि हामीले कुनै भेरिएबल्सहरूलाई कन्ट्रोल गऱ्यो भने त्यसबाट हामीले चाहे जस्तो रिजल्ट निकाल्न सक्छौँ. अर्को छ एच नम्बरमा कर्मा कनेक्टेड अ ड्राई सेल. हेर्नु है कर्माले के गरे त भन्दा कर्मा कनेक्टेड अ ड्राई सेल टु अ बल्ब. एउटा ड्राई सेललाई चाहिँ बल्बमा कनेक्ट गरेर अनि त्यसपछि फ्यु पिसेस अफ वायर एन्ड लिड द बल्ब हो केही उसले चाहिँ कनेक्ट गर्यो बल्ब पनि बाले. हि वाज क्युरियस टु नो हाउ द थिकनेस अफ युज्ड वायर अफेक्ट्स द लाइफ स्प्यान अफ द ड्राई सेल. अब त्यो थिकनेस के उसले युज गरेको तारको मोटाइले थिकनेसले चाहिँ ब्याट्रीको लाइफ स्प्यानमा कसरी फरक पार्छ भन्ने कुरा चाहिँ उनले हेर्दैछन् होइन. हाउ हि वाज क्युरियस यहीँनिर छ तपाईँले क्वेसन एन्सरै यहीँ हुन्छ. हेर्नुहोस् हि वाज क्युरियस टु नो हाउ द थिकनेस अफ द युज्ड वायर अफेक्ट. ल हेर्नुहोस् है भनेपछि थिकनेस अफ वायर जुन थिकनेस छ त्यसले चाहिँ अफेक्ट गर्ने रहेछ केलाई लाइफ स्प्यान अफ ड्राई सेललाई.
अफेक्ट गर्छ, कसरी अफेक्ट गर्छ भन्ने कुरा चाहिँ उसले एक्सपेरिमेन्टमा गर्दैछन् भने इन दिस टेस्ट अर एक्सपेरिमेन्ट फाइन्ड आउट द इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल भेरिएबल। अब यो एक्सपेरिमेन्टमा चाहिँ 3टा भेरिएबल पत्ता लगाउनु पर्यो। जस्तै कर्माको एक्सपेरिमेन्टमा इन्डिपेन्डेन्ट भेरिएबल के हुनसक्छ, थिकनेस अफ वायर, कतिको मोटाइको तार राख्ने भन्ने कुरा त कर्माले डिसाइड गर्ने हो नि त, द्याट ही क्यान म्यानिपुलेट द्याट, ओके न। थिकनेस अफ वायर कत्रो मोटाइ राख्ने होइन, कति कति चाहिँ यो एमएमको तारहरू युज गर्ने भन्ने कुरा त कोसमा भर पर्छ त भन्दाखेरिमा उसैमा भर पर्छ, यो कर्ममा भर पर्छ। कर्म भनेको के हो, रिसर्चर हो। अघि हामीले इट क्यान म्यानिपुलेट बाई रिसर्चर भनेर भन्थ्यो नि डिफ्रेन्स बिट्विनमा, हो किन भनेपछि थिकनेस अफ वायर के हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। भने लाइफ स्प्यान अफ द सेल, अब ब्याट्री कति समयसम्म बच्छ भन्ने कुरा चाहिँ, ब्याट्रीले कति समयसम्म काम गर्न सक्छ होला भन्ने कुरा चाहिँ के हुन्छ, थिकनेस अफ वायरमा डिपेन्ड हुने हुँदाखेरिमा यो लाइफ स्प्यान अफ द सेल चाहिँ के हुन्छ, डिपेन्डेन्ट भेरिएबल हुन्छ। भने कन्ट्रोल भेरिएबल के हुनसक्छ, अब यो एक्सपेरिमेन्ट गर्दाखेरिमा उसले कस्तो कस्तो रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, कुन कुन कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्दाखेरिमा ब्रान्ड एन्ड टाइप अफ द ड्राई सेल हो। अब ब्रान्डहरू कुन ब्रान्डको ब्याट्री युज गरेको छ उसले एक्सपेरिमेन्ट गर्दाखेरि सेम ब्रान्डको चाहिँ ब्याट्री युज गर्नु पऱ्यो होइन। अनि टाइप अफ बल्ब भयो, बल्ब कस्तो टाइपको युज गरेको छ, अब सिएफएल छ कि टङ्स्टेन टाइपको छ कि कुन टाइपको बल्ब युज गरेको छ उसले चाहिँ, त्यो बल्ब पनि के हुनु पऱ्यो त, सेम हुन पऱ्यो भन्ने कुरा हो। अर्को छ चाँदनीवाला यो चाहिँ एक्सपेरिमेन्ट छ, यो एकदमै लामो छ क्वेसन पनि, तपाईँले यसलाई क्वेसन बुझ्यो भने यसको एन्सर आउँछ र एन्सर चाहिँ क्वेसनमै हुन्छ, तपाईँले यो कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर आईमा छ चाँदनी वान्टेड टु इन्भेस्टिगेट द इफेक्ट अफ सब्सटान्स मिक्स्ड इन द सोइल अन द प्लान्ट ग्रोथ। भनेपछि उनले चाहिँ के इन्भेस्टिगेट गर्दैछिन् भने यो माटोमा मिसाएको वस्तुहरूले चाहिँ प्लान्ट ग्रोथमा कसरी असर पार्छ भन्ने कुरा चाहिँ उसले इन्भेस्टिगेट गर्न खोज्दैछिन्। सी डिसाइडेड टु मिक्स्ड लाइम, युरिया, फर्टिलाइजर, कमन साल्ट एन्ड कम्पोस्ट म्यानुअर। कतिवटा भयो नै, लाइम, युरिया, फर्टिलाइजर, कमन साल्ट, कम्पोस्ट म्यानुअर इन द सोइल उनले चाहिँ डिसाइड गरिन् होइन। देन सी ब्रड अ बकेट अफ द सोइल फ्रम नियर बाई फिल्ड एन्ड सिप्ड इट। उनले चाहिँ एउटा नजिकैको खेतको माटो ल्याएर के गरिन् भन्दाखेरिमा त्यसलाई चाहिँ छानेर हो र ठिक्क पारिन् हो। ल त्यसपछि उनले के गरिन्, देन सी मिक्स्ड 2 स्पुन अफ साल्ट इन एभ्री 3 पट्स। अब 3टा पटमा सल्ट युज गरिन्, 2 स्पुन्स अफ युरिया फर्टिलाइजर इन इच नेक्स्ट 3 पट। फेरि उसले अर्को 3टा पटमा चाहिँ के गरिन्, युरिया राखिन्, 2 स्पुन्स अफ टेबल साल्ट इन इच अफ द नेक्स्ट 3 पट। फेरि अर्कोमा चाहिँ के गरिन्, टेबल साल्ट राखिन् र फेरि उनले चाहिँ अर्को 3टा पटमा के गरिन् त भन्दा कम्पोस्ट फर्टिलाइजर राखिन् होइन। यसरी राखिसकेपछि देन सी प्लान्टेड द सिमिलर सिड्स अफ द सेम प्लान्ट इन एभ्री पट, सी प्लेस देम अल इन द सनी प्लेसेस इन द हाउस। उनले चाहिँ सबै 12वटै पटमा अब के गरिन् त भन्दा एउटै टाइपको बिउ राखेर के गरिन्, घाममा राख्ने, पानी राख्ने गरिन् हो। सी वाच्ड अल द पट्स एभ्री डे, सबै पनि हेरिन्। आफ्टर द प्लान्ट ग्रेउ सी मेजर्ड द हाइट अफ द इच प्लान्ट डेली एन्ड केप्ट अ रेकर्ड। त्यसपछि उनले त्यो बिरुवा बढिसकेपछि दिनकै रेकर्ड राख्न थालिन्। भने आइडेन्टिफाई द इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल भेरिएबल। अब इन्डिपेन्डेन्ट भेरिएबल के हुनसक्छ त यहाँ भन्दा सब्सटान्स मिक्स्ड इन द सोइल। सब्सटान्स मिक्स्ड इन द सोइल द्याट इज इन्डिपेन्डेन्ट भेरिएबल, किनभने यो त उसले गर्ने हो नि त, यो त रिसर्चरले गर्ने कुरा भयो नि त। इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ, सब्सटान्स मिक्स्ड इन द सोइल द्याट इज इन्डिपेन्डेन्ट भेरिएबल, किनभने यो चाहिँ रिसर्चरले म्यानिपुलेट गर्ने भयो, उसले आफूले राख्ने भयो, कति राख्ने के राख्ने उसमा डिपेन्ड हुने भयो, ओके न, रिसर्चरमा डिपेन्ड हुने भयो, रिसर्चरले गर्ने भयो भनौँ न। डिपेन्डेन्ट भेरिएबल के हुन्छ, ग्रोथ अफ द प्लान्ट। द ग्रोथ अफ द प्लान्ट डिपेन्ड्स अपन द सब्सटान्स मिक्स्ड इन द सोइल सो द्याट इट इज द यो डिपेन्डेन्ट भेरिएबल। अरू कन्ट्रोल भेरिएबल के हुनसक्ने भयो, अमाउन्ट अफ वाटर, उनले कति पानी हाल्ने, एक्सपोजर अफ सनलाइट, कति घन्टा घाममा राख्ने होइन। अब यहाँ अरू पनि धेरै नै हुन्छन्, कन्ट्रोल भेरिएबल धेरै हुन्छन्, डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ एउटा एउटा मात्रै हुन्छ। वाइ डिड चाँदनी युज 3 पट फर इच एक्सपेरिमेन्ट। अब उनले चाहिँ होइन प्रत्येक एक्सपेरिमेन्टको लागि 3-3टा पट युज गर्नुको कारण के हो त भन्दा चाँदनी युजेस 3 पट्स to increase the validity and reliability of the experiment to compare the average growth of the plant। उनले चाहिँ अब त्यो 3टा पटमा युज गर्यो भने अलि धेरै रिजल्ट विश्वासिलो हुन्छ नि त, त्यही भएर है। अर्को क्वेसन छ, सुबोध वान्टेड टु फाइन्ड आउट हाउ द कलर अफ एन अब्जेक्ट अफेक्ट्स इज एबिलिटी टु होल्ड इट। अब उनले चाहिँ के गर्दैछन् भने त्यो भाँडाको कलरले चाहिँ हिट होल्ड गर्न सक्ने क्यापासिटी कतिको हुन्छ। जस्तै हामीले
गर्मी महिनामा व्हाइट कपडा लगायो भने शीतल हुन्छ भन्छौँ, ब्ल्याक लगायो भने गर्मी हुन्छ भन्छौँ नि होइन। हो त्यस्तै गरी सुबोधले के गर्दैछन् भन्दा उसले चाहिँ कलरले हिट एब्जर्ब गर्ने क्यापासिटी कतिको बढ्छ भन्ने कुरा चाहिँ कतिको फरक पार्छ भन्ने कुरा उसले चाहिँ हेर्दैछन्। फर द्याट ही टुक 4 कोनिकल फ्लास्क एन्ड कोटेड द फर्स्ट फ्लास्क विथ ब्ल्याक कलर इनामेल। चारवटा फ्लास्क ल्याए, चारवटा भाँडा फ्लास्क हुन्छ नि कोनिकल फ्लास्क, त्यो ल्याएर चाहिँ के गरे भन्दा एउटामा चाहिँ के गरे त ब्ल्याक लगाए हो, सेकेन्ड विथ व्हाइट लगाए, अर्कोमा व्हाइट लगाए, थर्डमा ग्रिन लगाए अनि फोर्थ विथ रेड इनामेल लगाए हो। चारवटा कलर लगाइसकेपछि देन ही फिल्ड अल द फ्लास्क इन वाटर। त्यसपछि सबैमा बराबर पानी हालेर, बराबर भनेको छैन है, देन ही फिल्ड विथ वाटर हो भने उसले चाहिँ पानी हाले भनेको छ। क्लोज द माउथ अफ द इच फ्लास्क टाइटली विथ द कर्क एन्ड देन केप्ट इन द सन। भनेपछि उसले त्यो बट्टाको त्यो फ्लास्कको भाँडाको चाहिँ बिचको बन्द गरिदिएर के गरे त भन्दा घाममा राखिदिए भनेको छ। After some time, he measured the temperature of the water each flask with the help of the thermometer. उनले चाहिँ त्यसपछि एकछिनपछि के गरे त भन्दा थर्मोमिटरले उसको टेम्परेचर मेजर गरे। टेम्परेचर मेजर गरिसकेपछि के भयो त उसले नोट पनि गरे, टेम्परेचर यति यति रहेछ भनेर राखे होइन। आइडेन्टिफाई द इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल इन द सुबोध एक्सपेरिमेन्ट। अब कुन भेरिएबललाई कन्ट्रोल पनि गरेको थियो त्यो पनि लेख्नु भन्ने क्वेसन छ। इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ, कलर अफ इनामेल। कलर अफ इनामेल कति, कलर अफ इनामेल कस्तो लाउने होइन त्यो कुरा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। डिपेन्डेन्ट भेरिएबल के हुन्छ, टेम्परेचर अफ द वाटर इन द इच फ्लास्क। अब टेम्परेचर केमा डिपेन्ड हुने भयो त, कलरमा डिपेन्ड हुने भयो। कन्ट्रोल भेरिएबल के भयो त, साइज अफ द कोनिकल फ्लास्क। सबै कोनिकल फ्लास्कको साइज एउटै हुन पऱ्यो। थोरै सानोवाला रहेछ भने त थोरै पानी हुन्छ, थोरै पानी भएपछि के हुन्छ, छिटो तात्ने हुन्छ होइन। भोल्युम अफ द वाटर इन इच फ्लास्क, सबै कोनिकल फ्लास्कमा चाहिँ के हुन पऱ्यो त, इक्वेल भोल्युम अफ वाटर हुन पऱ्यो। त्यसले गर्दाखेरि पनि रिजल्टमा फरक पार्न सक्छ। यी सबै कुराहरू के भयो त भन्दा कन्ट्रोल भेरिएबल भयो। कन्ट्रोल भेरिएबलले के गर्छ, मैले भनिहालेँ, रिजल्टलाई भ्यालिडिटी बनाउँछ र यसको चाहिँ रिलायबिलिटी पनि बढाउँछ। अब क्वेसन नम्बर केमा छ, मनिषा वान्टेड टु टेस्ट द इटिङ ह्याबिट अफ हर डग। सी डिसाइडेड टु स्टडी हाउ द अमाउन्ट अफ फुड एन्ड द टाइम अफ गिभिङ फुड अफेक्ट द स्पिड एट विच द डग एट होइन। उसले के हेर्न खोजे भन्दाखेरिमा अमाउन्ट अफ फुड चाहिँ अमाउन्ट अफ फुड र टाइमको कुरा, दुईवटा कुराहरू हेर्न खोजिरहेको छ यहाँ हेर्नु है। वाट इज रङ विथ द डिजाइन अफ द मनिषाज एक्सपेरिमेन्ट, हाउ क्यान द करेक्ट इट भनेको छ। अब उसले चाहिँ दुईवटा कुरा हेर्न खोजेको छ भने सी डिसाइडेड टु स्टडी हाउ द अमाउन्ट अफ फुड एन्ड भन्यो नि त होइन, एन्ड द टाइम अफ द गिभिङ फुड अफेक्ट द स्पिड अफ विच डग होइन। त्यो कस्तो चाहिँ के गर्नु पर्छ, दुईवटा भेरिएबल हेर्न खोजिरहेको छ। दुईवटा भेरिएबल भनेको हुँदैन, एउटा एक्सपेरिमेन्टमा एउटा मात्रै डिपेन्डेन्ट भेरिएबल हेर्नुपर्ने हुन्छ। मनिषा इज टेस्टिङ टु इन्डिपेन्डेन्ट भेरिएबल एट वान टाइम विदाउट कन्ट्रोलिङ वान भेरिएबल। अर्को भेरिएबललाई कन्ट्रोलै नगरिकन उसले दुईवटा कुराहरू हेर्न खोजिरहेको छिन्। त्यसले गर्दाखेरिमा के हुन्छ भन्दा रिजल्ट राम्रो आउँदैन। जस्तै प्लान्ट ग्रोथको इक्जाम्पलको कुरा गरौँ न। प्लान्ट ग्रोथको इक्जाम्पलको कुरा गर्नुपर्दा ग्रोथ अफ प्लान्ट पनि हेर्ने, अनि त्यसपछि अर्को चाहिँ कति के अरे त्यो यदि फल लाग्ने टाइपको प्लान्ट रहेछ भने ग्रोथ पनि हेर्ने, फलफुल पनि कतिको लागेछ भने, फुल पनि कतिको फुलेछ हेर्ने, मोटाइ पनि कतिको बढेछ हेर्ने होइन। त्यो सबै कुराहरू हेर्न थाल्यो भने भदरगोल हुन्छ। एउटा रिसर्चको बेलामा एउटा मात्रै भेरिएबलको बारेमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। टु करेक्ट अर एक्सपेरिमेन्ट सी कुड कन्डक्ट द सेपरेट एक्सपेरिमेन्ट फोकसिङ अन वान भेरिएबल वाइल किपिङ अनदर भेरिएबल कन्सट्यान्ट। उसले एउटा मात्रै हेर्नु पऱ्यो, हाउ द अमाउन्ट अफ फुड मात्रै हेर्न पऱ्यो, अफेक्ट द स्पिड एट विच द डग एट, त्यो मात्रै हेऱ्यो भने हुन्छ। नभए यसलाई चाहिँ नहेरिकन पछाडिको द टाइम अफ गिभिङ फुड अफेक्ट द स्पिड अफ द, जस्तै चाँडै धेरै लामो समयपछि कुकुरलाई खाना दिँदाखेरि मैले छिटो छिटो खान सक्ने पनि हुनसक्छ होइन। यो चाहिँ दुईवटा भयो र अमाउन्ट अफ फुड र यो चाहिँ गिभिङ अफ टाइमको कुराले स्पिड कतिको छिटो खान्छ कुकुरले भन्ने कुरा मेजर गर्न खोजेको। यस्तो चाहिँ दुईवटा भेरिएबल चाहिँ राख्न मिल्दैन। अर्को छ क्वेसन नम्बर एलमा, प्रुभ द्याट द युनिट अफ इलेक्ट्रिक रेसिस्टेन्स ओहम इक्वल्स टु केजी मिटर स्क्वायर सेकेन्ड माइनस किप एन्ड एम्पियर माइनस 2। अब यसलाई चाहिँ मैले तपाईँहरूलाई यो 9 क्लासमा पनि सिकाएको छु। मैले मेरो विद्यार्थीहरूलाई क्लास 9मा पनि यसको बारेमा मैले एकदम धेरै गराइराखेको हुन्थेँ, किनभने यो 10 क्लासमा एकदम धेरै इम्पोर्टेन्ट हुन्थ्यो। अब मैले यसलाई तपाईँहरूलाई अलिकति एक्सप्लेन गर्छु। जस्तै हाम्रो इलेक्ट्रिक रेसिस्टेन्सको फर्मुला हामीले क्लास 9मा पढिसकेका छौँ, द्याट इज पोटेन्सियल डिफ्रेन्स अपन इलेक्ट्रिक करेन्ट भइहाल्यो। अब हामीले पोटेन्सियल डिफ्रेन्सलाई फर्दर डिभाइड गर्दा इनर्जी अपन चार्ज हुन्छ भने इलेक्ट्रिक करेन्टलाई चाहिँ के हुन्छ, चार्ज अपन टाइम हुन्छ। अब इनर्जीलाई हामीले फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्न सक्छौँ र चार्जलाई चाहिँ यो चार्ज यो तल आउँछ र चार्ज स्क्वायर हुन्छ र यो टाइम हुन्छ। अब हामी सबैलाई सिम्बोलिक रिप्रेजेन्टेसन गरौँ।
सिम्बोलिक रिप्रेजेन्टेसन गर्नुपर्दाखेरिमा एफ भनेको फोर्स भयो इन्टु डिस्प्लेसमेन्ट डी भयो, चार्ज स्क्वायर भनेको क्यु स्क्वायर भयो र टाइम भनेको टी भयो। अब यसलाई मैले यहाँ इन्टु टी अपन टी किन गरेँ भन्दा यो चाहिँ टी अपन टी गर्दाखेरिमा के हुन्छ तपाईँहरूले अब म्याथमा पनि पढ्नुहुन्छ, हामीले एउटै सेम नोमिनेटर र डिनोमिनेटरले हामीले मल्टिप्लाई गर्न सक्छौँ, किनभने हामीले अर्को फर्मुला पनि यहाँ जेनेरेट गर्नुपर्ने हुन्छ। अब यो क्यु स्क्वायर टी र यो चाहिँ क्यु स्क्वायर अपन टी इन्टु टी अपन टी हामीले थपेको हो यो है, यो कहाँबाट आयो भन्नु होला, यो राख्न पाइन्छ। यसलाई चाहिँ हामीले फर्मुला जेनेरेट गर्नको लागि राखेको। अब यसलाई हामीले के गर्छौँ यहाँ हेर्नुहोस् है त, अब एफ भनेको एम इन्टु ए हुन्छ हो कि होइन, अब डी हुन्छ हो, डी त माथिको जस्ताको तस्तै भइहाल्यो। अब यहाँनिर क्यु स्क्वायर सेम टु सेम भयो, एउटा टी स्क्वायर कहाँबाट आयो भने यो टी र यो टी दुइटालाई मल्टिप्लाई गरेर हामीले यहाँ के ल्यायौँ त टी स्क्वायर ल्यायौँ, र बाँकी रहेको यो माथिको एउटा टीलाई हामीले यहाँ राख्यौँ है, त्यस्तो गरेका छौँ। त्यसपछि एम इन्टु ए इन्टु डी माथिको भइहाल्यो, क्यु स्क्वायर अपन टी स्क्वायरलाई हामीले क्यु अपन टीको होल स्क्वायर गऱ्यौँ र इन्टु टी चाहिँ यहीँ राख्यौँ। त्यसपछि केजी एम, अब सबैको युनिट लेख्ने हेर्नु, एम भनेको मास, मास भनेको केजी, अनि ए भनेको एक्सेलरेसन जसको युनिट हुन्छ मिटर अपन सेकेन्ड स्क्वायर, इन्टु डी भनेको डिस्टेन्स जसको युनिट हुन्छ मिटर। त्यसपछि हामीले यो क्यु अपन टी भनेको क्यु अपन टी भनेको हाम्रो के हो त करेन्टको फर्मुला भयो, करेन्ट भनेको के भयो त हाम्रो एम्पियर भयो, ए स्क्वायर हुन्छ है, इन्टु टाइमको फर्मुला के हुन्छ, टाइमको के युनिट के हुन्छ एस हुन्छ। अब हामीले केजी इन्टु मिटर स्क्वायर भयो, यो मिटर र यो मिटर गर्दा मिटर स्क्वायर भयो, एस स्क्वायर तल आउँदा के भयो त एस क्युब भयो, त्यसले गर्दाखेरि अब यो माथि जाँदा के हुन्छ ओहम इक्वल्स टु केजी मिटर स्क्वायर सेकेन्ड माइनस क्युब र एम्पियर माइनस 2 हुन्छ। यसरी हामीले चाहिँ गर्न सक्छौँ। यसलाई तपाईँहरूले बुझ्नु भएन भने 2-3 पटकलाई भिडियोलाई अगाडि सारेर हेर्नु होला, यो सजिलो छ, गाह्रो छैन र इम्पोर्टेन्ट पनि छ। ओके, थ्याङ्क यू सो मच भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकेको छ। यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्यो भने, युजफुल लाग्यो र यसले साँच्चै हेल्प गर्यो भने जस्तो लाग्छ तपाईँहरूलाई भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। बाई बाई, सी यू नेक्स्ट च्याप्टर।